हामी जब जब पर्यटन वर्ष 2020 का कुरा गर्छौँ तब तब तपाईँ र मेरो मस्तिष्कमा आउने चित्रहरू भनेको यिनै प्रसिद्ध पर्यटकीय स्थलहरूको मात्र हो। तर विजिट नेपाल 2020 को उद्देश्य भनेको प्रसिद्ध पर्यटकीय स्थलहरूको प्रवर्धन मात्र नभएर नचिनिएका स्थलहरूलाई पनि चिनाउनु पर्छ भन्दै हामी युवा अभियन्ताको एक हुल तराईतर्फ लाग्यौँ। तराई भ्रमणको क्रममा हामीले जनकपुर धाममा गएर त्यहाँको पर्यटकीय अवस्था बुझ्ने अवसर समेत पायौँ। यस्तो रहेछ जनकपुर धाम। पर्यटकीय नगरी जनकपुर धामको भ्रमण गर्नु पूर्व हामी त्यहाँको स्थानीयहरूसँग भलाकुसारी गर्दै थियौँ र उनीहरूसँग इन्टरेक्टिभ तरिकाबाट केही प्रश्नहरू सोध्दै थियौँ। यसै क्रममा हाम्रो भेट त्यहाँका एकजना स्थानीय बासिन्दा जो रिक्सा पनि चलाउनु हुँदो रहेछ उहाँसँग हाम्रो भेट भयो। उहाँले हामीलाई जनकपुर धामसम्म पुर्याइदिने बाचा गर्नुभयो र उहाँ सँगसँगै विभिन्न प्रश्नहरू सोध्दै र त्यहाँका विषयमा अन्य अध्ययन गर्दै हामी जनकपुर धामको मुख्य एट्र्याक्सन जानकी मन्दिरसम्म पुग्यौँ। जानकी मन्दिर घुम्दै गर्दा हामीलाई त्यहाँको धार्मिक तथा ऐतिहासिक महत्त्वको विषयमा अझ विस्तृतमा अध्ययन गर्ने मौका मिल्यो। तर दुःख पनि के अर्थमा लाग्यो भने जानकी मन्दिर जस्तो ठुलो पर्यटकीय सम्भावना बोकेको स्थलको म्यानेजमेन्ट भने एकदमै फितलो देखियो। त्यहाँ व्यवस्थापकीय पक्षमा धेरै सुधार गर्नुपर्ने कुराहरू रहेछन्। जानकी मन्दिरको यो घुमघामपछि हामी त्यतै अलमल गर्दै थियौँ। त्यसै क्रममा हाम्रो भेट एकजना अर्का स्थानीयसँग भयो जसले हामीलाई हाम्रो यस क्याम्पेनको उद्देश्यसँग मेल खाने किसिमको एक स्थानका विषयमा बताइदिए। स्थान थियो धनुषाधाम। धनुषाधाम एउटा उत्तिकै पर्यटकीय सम्भावना बोकेको स्थान, जहाँ पर्यटकहरू पुग्न नसकेको स्थान। अबको हाम्रो यात्रा धनुषाधामतिरको। धनुषाधाम पुग्ना साथ हामी यस अभियानलाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने विषयमा एउटा छोटो छलफलमा जुट्यौँ। छलफल गर्दै गर्दा त्यहाँका स्थानीय राम आशिष दाईले हामीसम्म आएर केही आवश्यक सहयोग चाहिन्छ भने भन्नुहोस् है भनेपछि हामीले उहाँलाई धनुषाधामसम्म पुर्याइदिन, त्यहाँ आवश्यक समन्वय गर्न र त्यहाँका पुजारीसँग भेटाइदिन अनुरोध गर्यौँ। उहाँले हामीलाई लिएर धनुषाधाम मन्दिरसम्म पुग्नुभयो। त्यहाँका केही साधारण विशेषताहरूका विषयमा बताउनुभयो र हाम्रो भेट पुजारीजीसँग गराइदिनुभयो। हामी मन्दिरभित्रै पसेका छौँ र यहाँका मन्दिरभित्रका पुजारीजीसँग हामी विशेष अन्तर्वार्ता गर्दैछौँ। हजुरको नाम? मेरो पुजारी भरत दास। हजुर, यो जुन यो धनुषाधाम यो मन्दिरको एउटा धार्मिक बाटो हुन्छ नि, यसको इतिहास चाहिँ कस्तो छ? जब परशुरामले चाहिँ छेत्रीलाई एक्काइसचोटि नाश गरेपछि, फेरि मान्छे मार्नु भएन, छेत्री भनेको अहम घमण्डलाई चुर गर्नुभयो, त फेरि लगेर त्यो धनु शिवलाई जिम्मा लाउन जाँदाखेरि पूर्ण, अनि शिवले भन्नुभयो कि ल त्यसो भए तपाईँ यो धनु लगेर मिथिलाको राजा जनकलाई दिइदिनुहोस् भनेर, त शिवको आदेशानुसार परशुरामले लगेर त्यो धनु चाहिँ हाम्रो जनकलाई दिनुभएको थियो सेवाको लागि, तपाईँ यहाँको सेवा गर्नुहोस् केही पुण्य पाइन्छ भनेर। सेवा गर्दा गर्दै एक समय यस्तो भयो कि यो मिथिला 12 वर्षको अनिकाल पर्णको खरेडी आकाशवाणी भयो कि राजा जनकले पृथ्वीमा हलो जोते भने पानी पर्छ भनेर, अनि सुनको हलो सुनको फाली बनाएर पृथ्वी जोत्दाखेरि जनकले
अनि माटोको घडाबाट यो सीतामढी पुनौरामा पर्छ बिहार। हलो जोत्दाखेरि सीता उत्पन्न भइन्, भय प्रकट कुमारी भूम विदारी जनहितकारी बयहारी सीता उत्पन्न भइन्, उहाँलाई ल्यायो आफ्नो दरबार जनकपुर। अब पाल्दा पोस्दा सीता 7 वर्षको थिइन् वाल्मीकि रामायणको अनुसार, त उहाँको मुवा सुनेना छोरीलाई भन्नुभयो कि ल तिमी गएर आज धनुको सेवा गर भनेर। त्यो बेलामा यो धनु चाहिँ हाम्रो जनकको दरबारमा थियो, त सीता गइन् र त्यो धनुलाई देब्रे हातले उचालिन्, दाहिने हातले लिपोत गरेर राखिदिन्। हजुर। अब यो देखेर जनकलाई आश्चर्य लाग्यो कि यत्रो सानीले यत्रो धनु कसरी उचाली, यसका जोडा पनि होला। अनि त्यही भएर चाहिँ उहाँले धनुष यज्ञ रचाइदिनु भयो। त धनुष यहाँ दुई प्रसङ्ग छ फेरि तपाईँको, जस्तो गोस्वामी तुलसीदास रामचरित मानसले चाहिँ लेखेछ कि रङ्गभूमि यही थियो, धनुषा धामैलाई रङ्गभूमि। त त्यो बेलामा के थियो भने यो जनकपुरबाट पूर्व पगपुर भनेको छ, 5 कोस पूर्वमा त्यो बेला आएको आगन्तु भनौँ न पाहुनाहरूलाई वासस्थान दिँदा दिँदा यो 5 कोसको दूरी खायो। हजुर। अनि त्यही अनुसारले यहीँ भाँच्नु भयो भनेर गोस्वामी तुलसीदासले लेखेछ। त रङ्गभूमि यही थियो, भाँच्नु भयो यहीँ, दुई टुक्रा भयो। उहाँको अनुसार गोस्वामी तुलसीदासको अनुसार चाहिँ दुवै खण्ड भयो, प्रभु दुवै चाप खण्ड मही डारे, मही पृथ्वीलाई मही भन्छ। र उहाँको आवाज मात्र आकाश पतालको भरे भुवन दुनि घो र कठोरा। यो हजुरको के छ भने गोस्वामी तुलसीदासले लेखेछ रामचरित मानसले, तर वाल्मीकिले लेखेछ कि रङ्गभूमि जनकपुर थियो। ए त उहाँको कथनाअनुसार 3 टुक्रा भयो, त दाहिने भागको टुक्रा चाहिँ गो आकाश जो हजुरको रामेश्वरममा छ तमिलनाडुमा, धनुषकोटी नामले प्रख्यात छ, जो अहिले तैरिन्छ पानीमा यही रूपमा हुनुहुन्छ सेम। ए यही भएर हाम्रो मिथिला महात्म कथाले धनुषा धामको दर्शन रामेश्वरमको दर्शन भनेर वर्णन गरेको, र देब्रे भागको टुक्रा चाहिँ गो पाताल, त्यो जनकपुर राम मन्दिरको अगाडि जो पोखरी छ नि धनुसागर। आजभन्दा 35-40 वर्ष पछाडिसम्म बेला बेलामा 2 महिना 3 महिना 4 महिना 5 महिनामा कुनै कुनै बेला बराबर निस्किरहनुहुन्थ्यो, जस्तो इन्द्रेणी लाग्छ नि त्यो साकारमा, अनि 1 घन्टा 2 घन्टा निस्किने अनि फेरि लुप्त भइहाल्ने। त उहाँलाई चाहिँ पातालको टुक्रा मानिएको, र यहाँ चाहिँ मध्यभाग बिचको भाग बिचको, त वाल्मीकिले वर्णन गरेको छ कि जनकपुरबाट पूर्व भनेछ पगपुर 5 कदम, त्यो बेलाको सीताको 5 पाइला धनुषा, अहिलेको 5 कोस। अब कस्तो पाइला थियो उहाँको यहाँ नै जानुहोस् त्यो कुरो है। त्यही छ न राम मध्य धनु तोडा, यो बिचको टुक्रा, त यो मेन टुक्रै माथि यो पिपलको रुख छ। यो रुखलाई पनि अनुमानित मतलब 550 वर्ष अनुमानित गरिएको छ। अब धनुषको चाहिँ पूर्वतिर बढ्ने क्रम जारी छ, जस्तो ऊ उहाँले नयाँ निस्किँदै हुनुहुन्छ, त यसको परिणाम बताइएको यहाँ चाहिँ बढिरहेछ। मथुरामा गोवर्धन भन्ने पहाड छ जो कृष्णले उठाउनु भएको थियो, ऊ चाहिँ घटिरहेछ। त यसको परिणाम बताइएको छ कि जँ जँ यो पिनाकी धनुषको बढोत्तरी हुँदै जान्छ, तँ तँ त्यो गोवर्धनको घटौती हुँदै जान्छ। जब पूर्ण धनुषकै आकार लिएपछि गोवर्धन स्थिर हुन्छ, कली समाप्त हुन्छ, सत्ययुगको प्रारम्भ हुन्छ भनेर यसरी वर्णन गरेको। हाम्रो उद्देश्य धनुषा धामसम्म पुग्नु मात्र थिएन, त्यहाँ पुगेर हामीले गरेको क्याम्पेन मार्फत अलि धेरै पर्यटक त्यहाँसम्म पुर्याउनु पनि थियो। त्यसैले पर्यटकहरूलाई कसरी धनुषा धाम मन्दिरसम्म तान्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी एउटा सानो छलफलमा जुट्यौँ। छलफल गर्ने क्रममा सबैले आफ्ना किसिमका धारणाहरू राख्नुभयो, हामीले पनि त्यस क्रममा केही आफ्ना विचारहरू राख्यौँ। यसै क्रममा जसले हामीलाई मन्दिरसम्म ल्याइपुर्याउनु भएको थियो उहाँले पनि, यानि कि रामधनुष दाईले पनि आफ्नो विचार त्यहाँ प्रस्तुत गर्नुभयो। उहाँको विचार भने यस्तो रहेछ। म व्यक्तिगत धेरै खुसी चाहिँ व्यक्त गर्दैछु कि धनुषा धामको पनि होइन तपाईँहरूले यो कुरालाई चाहिँ हेराउनु पर्छ होइन, उहाँहरूले होइन अब जुन चाहिँ अब नेता यो पोलिटिक्समा त म केही बोल्नु पनि चाहँदैन, तर त्यही यो हिन्दी होइन यस्तो अब मन्दिरलाई रामको संस्कृतिलाई चाहिँ होइन कसरी माथि
लग्ने र प्रत्येकलाई कसरी अलि व्यवस्था होस् अब राति हुन्छ केही हुन्छ हैन बाहिरको मान्छे आउँ सुलाई बस्ने धर्म सल्लाह भोजन सोजन चाहिँ गराउने हैन महाराजी धेरै छन् तर त्यसको केही उ छैन अनि तपाईहरुको यता चाहिँ हुन्छ नि गाउँ घरमा चाहिँ यो होमस्टे भनेर चलाउने भएको छ कि छैन जस्तै कि बाहिरबाट आउने पर्यटकहरुलाई चाहिँ हजुर घर घरमा लाने आफ्नो तरिकाले सत्कार गर्ने हैन उनीहरूसँग पैसा चाहिँ नमाग्ने तर जस्तै कि अब आफूले घरमा लाने सत्कार गर्ने हैन खानपिन गराउने बस्न दिने सुविधा दिने अनि उनीहरूले खुसीले एउटा एप्रिसिएस गरेको जस्तो एउटा त्यो जस्तोले चाहिँ त्यो होमस्टे भयो भने चाहिँ धनुषा धाम मन्दिरमा फोकस्ड भएर हामीले यस अभियान गर्दै गर्दा र काठमाडौँतर्फ फेरि फर्कँदै गर्दा मनमा एउटा पीडा के थियो भने धनुषा धाम जस्ता स्थलहरू त देशभरि छन् नि होइन र देशभरि रहेका ती स्थलहरूलाई हामीले प्रवर्धन कसरी गर्ने त भन्ने विषयमा हामी सशक्त रूपमा लाग्नुपर्छ भन्ने अठोट गऱ्यौँ यस सँगसँगै अन्तरतम नेपालले आयोजना गरेको बुस टुरिज्म 2076 क्याम्पेन अब भने देशभरिका यस्ता स्थलहरूलाई सकेसम्म छोटो समयमा प्रवर्धन गर्नुपर्छ भन्नेमा बढी फोकस्ड हुने निर्णय गर्दै यस फर्स्ट पार्ट अफ हाम्रो क्याम्पेनलाई चाहिँ हामीले यहीँ समापन गर्यौँ।